ल क्रेडिट टर्म्स भनेको लेखेको सबैले बुझ्नु भएको छ नि क्रेडिट टर्म्स हैन क्रेडिट टर्म्स भनेको हेर्नुस् त यो दिएको छ 3/10 नेट 30 लेखे अब ए नम्बरको के हुन्छ रुपी डिस्काउन्ट निकाल्नुस् रे के छ यति हेर्नुस् त यो केटागोरीको खेली रुपी डिस्काउन्ट निकाल्न सोधिराछ रुपी डिस्काउन्ट के फर्मुला इनभोइस इनभोइस भनेको पर्चेज हो है पर्चेजले हामीले डिस्काउन्ट रेटलाई मल्टिप्लाई गर्दिने होइन त यहाँनिर यस्तो पनि सोधिदिन सक्छ है रुपी डिस्काउन्टमा इफ पेमेन्ट विदिन 15 डेज भनेपछि अब यहाँ रुपी डिस्काउन्ट अमाउन्ट हुँदैन कहिले यहाँ त्यो मतलब त्यो उल्टा सोधिदिन सक्छ क्या अब पेमेन्ट 15 दिनमा गऱ्यो भने त कहाँ डिस्काउन्ट पाउँछ त पाउँदैन त डिस्काउन्ट कतिमा किनेको छ हेर्नुहोस् त 3 लाखको किनेको छ डिस्काउन्ट कति छ 3% भने 0.03 हो कति भयो त 9,000 होइन यो डिस्काउन्ट निका अमाउन्ट निकालेको त कसैलाई कन्फ्युजन छैन होला नि त 9,000 कन्फ्युजन छ कोही छैन बी नम्बरमा के सोधिरहेको छ एनुअल पर्सेन्टेज कस्ट इफ पेमेन्ट मेड विदिन टेन डेज भने त मैले 10 डेज हो यहाँ 10 छुटे रहेछ विदिन 10 डेज भनेको है यहाँ हेर्नुहोस् त हामीले के भनेका थियौँ यसले चाहिँ पैसा कहिले तिर्दियो अरे डिस्काउन्ट पिरियडकै 10 दिन भने त डिस्काउन्ट लिएन अब यसले लियो नि होइन 10 दिनमा तिर्नु भनेको डिस्काउन्ट पाउनु हो कि होइन यसले खै बोलेको यहाँ हेर्नुहोस् त यसले 10 दिनभित्र पैसा तिर्यो भने यसले डिस्काउन्ट पाउँछ कि पाउँदैन एनुअल पर्सेन्टेज कस्ट निकाल्नु पर्छ त अब यसमा निकाल्नु परेन के लेखिदिनु पर्यो तपाईँहरूले के लेखिदिनु पर्यो कस्ट अफ ट्रेड क्रेडिट यत्रो पोइन्टहरू लेखेको के हो त मैले डज नट इज नट एक्जिस्ट डज नट एक्जिस्ट कस्ट अफ ट्रेड क्रेडिट डज नट एक्जिस्ट इफ डिस्काउन्ट इज के भएको छ यहाँ लिएको छ डिस्काउन्ट इज टेकन डिस्काउन्ट लियो त्यही भएर के भएन त कस्ट अफ ट्रेड क्रेडिट एक्जिस्ट भएन भनेर यति लेखिदिनु पऱ्यो क्या झुक्काउनुको लागि यसरी दिइदिन्छ यो बुझ्नुभयो कि भएन बुझ्नु हो का बुझ्नुभयो कि भएन ल डिस्काउन्ट पिरियड भित्रै होइन त्यो पेमेन्ट गरे केही सुनिनँ के भन्नुभयो मैले बुझिनँ डिस्काउन्ट पाइसकेपछि तपाईँले अपर्च्युनिटी गुमाउनु भयो त कति कस्ट त्यहाँ अपर्च्युनिटी कति गुम्यो भन्ने कुरा निकाल्ने हो क्या अघि मैले त्यत्रो पोइन्ट लेखेँ होइन त तपाईँहरूले डिस्काउन्ट लिनुभयो भने यो निकाल्नु पर्दैन एउटा कुरा एउटा डिस्काउन्ट अफर दिएको छैन भने यो निकाल्नु परेन दुईवटा कुरा अनि डिस्काउन्ट दियो तर तपाईँले लिनु भएन भने चाहिँ निकाल्नु पर्यो भने होइन अघि पोइन्टहरू पढ्नु पऱ्यो नि त्यो 3 पोइन्ट सी नम्बरमा के छ सोधेको एबिसी होइन है 1, 2, 3 सोधेको रहेछ 1, 2 लेख्नु तपाईँ पनि एबिसी लेख्ने होइन जे सोधेको छ त्यही रिपोर्ट लेख्नुहोस् 1, 2, 3 तिनमा के सोधेको छ हेर्नुहोस् त एनुअल पर्सेन्टेज कस्ट निकाल्नुहोस् रे र इफेक्टिभ एनुअल कस्ट पनि निकाल्नुहोस् अरे इफ डिस्काउन्ट इज नट टोकन डिस्काउन्ट लिएको छैन भन्यो यहाँ हेर्नुहोस् अब यसमा दुईवटा कुरा निकाल्नु पर्यो एनुअल पर्सेन्टेज कस्ट एपिसी त रोजीले भन्छ नि यसको फर्मुला भन्नुहोस् त रोजी कहाँ गयो रोजी हरायो कि क्या हो परसेंटेज डिस्काउंट डिवाइड बाय 100 डिस्काउंट परसेंट इनटू क्यों याम है ना याम बोलो क्यों याम डेज इन ईयर इफेक्टिव एनुअल में मार दिया तो फिर ये
रूपमा पनि माथि राख्नु होला नि यो पावर हैन यो भनेको डेज इन अ इयर डिवाइडेड डिवाइड बाइ पीरियोडिक पीरियड डिस्काउंट पीरियड पेमेंट डेज माइनस हैन सर पेमेंट पीरियड माइनस डिस्काउंट पीरियड पेमेंट पीरियड पेमेंट डेज एउटै कुरा त हो नि ल डिस्काउंट कति दिएको छ सर इन्टु 100 गर्न पर्दैन अरे यस्तो गरे पनि हुन्छ के यहाँ कसै कसैले हैन कुनै कुनै बुकमा डिस्काउंट अमाउन्ट लेख्या हुन्छ अनि यहाँ परचेज अमाउन्ट माइनस डिस्काउंट अमाउन्ट गर्नु एउटै त हो नि त्यो किन गर्ने एउटै कुरा त हो नि यही गर्नुस् न सजिलो भइहाल्यो नि हैन सर लास्टमा त्यो 100 ले मल्टिप्लाई गर्नु पर्दैन भनेको 100 ले मल्टिप्लाई त गर्न यहाँ यहाँ देखाउनु पर्दैन हैन तर राख्ने 100% मै हो अहिले म भन्छु तपाईलाई डेज इन इयर कति मान्ने कसैले 360 मान्छ कसैले 365 तपाईँको इच्छा हो एउटा क्वेसनमा एउटै मात्र मान्न मिल्छ एक एक यहाँ अहिले 360 मान्ने अर्को तल 365 मान्छु भन्न मिल्दैन है एउटै मान्नु होला पेमेन्ट डेज कति दिनमा पेमेन्ट गरेको छ 30 डिस्काउन्ट लिएन भने 30 दिनमा मान्नु पर्यो अनि डिस्काउन्ट यहाँ कति छ डिस्काउन्ट पिरियड 10-15 थियो 10 छ र कति आयो त यसरी गर्नुहोस् है माथि 3/97 इन्टु 360 भागा 20 भयो कति हुन्छ यो 0.3 यमा लास्टै हुन्छन् कि अल्छीवाला छन् विष्णु तपाईँहरू भन्न पनि भन्नुहुन्न क्या 0.5567 यो भनेको 55.67% हो होइन र यति अपर्चु यहाँ यति कस्ट आयो क्या डिस्काउन्ट लिएन भने यति आयो नि सबैको 55.67 ल त्यसपछि यसैमा इफेक्टिभ एनुअल रेट पनि सोधिरहेको छ ए मेटे मैले माथि इफेक्टिभ एनुअल रेट म जसलाई सोध्छु उसले फर्मुला भन्नुहुन्छ है अहिले मलाई इफेक्टिभ एनुअल कस्ट अथवा इफेक्टिभ एनुअल रेट इएसी ल सिर्जनाले भन्नुहोस् त फर्मुला मलाई यसको 1 प्लस सिर्जना हुनुहुन्न कसले भन्नुहुन्छ हरिश्चन्द्र भन्नुहोस् 1 प्लस सर डिस्काउन्ट पर्सेन्ट डिभाइड बाई डिवाइड बाई 100 माइनस कति डिस्काउन्ट पर्सेन्ट अथवा पर्सेन्टेज डिस्काउन्ट होल पावर पावर गर्ने है त यहाँ डेज इन अ इयर हैन सर त्यो 3 हो सर त्यो 360 डिवाइड बाई त्यो डिस्काउन्ट त्यो के गर्ने भनेपछि क्रेडिट पीरियड माइनस क्वेशनले हेर्नुस है क्वेशनले अज्युम डेज इन अ इयर 365 मान भनेपछि तपाईले फेरि जान्ने भए 360 राख्न पाउनुहुन्न है 365 राख्यो भने 365 राख्नु पर्यो त क्वेशनले भनेको राख्ने है ओके सर पेमेन्ट पिरियड माइनस डिस्काउन्ट पिरियड मात्रले यसो माइनस गर्नु भएको छ भने कमन एब्रिविएसन लेख्न पाइन्छ है डाइरेक्ट कमन एब्रिविएसन नगर्नु होला ल हेर्नुस् त 1 को 1 प्लस डिस्काउन्ट पर्सेन्टेज कति छ के यसरी दिनु हो न माइनस 3 अब डिस्काउन्ट डेज हेर्नु त 360 अपन कसको घरमा हल्ला भइरहेछ नि बन्द गर्नुहोस् न हो पेमेन्ट डेज कति दिनमा गर्यो 30-10 ल यो कति आउँछ यो यति यो भनेको हेर्नुहोस् त 1.030927 धेरैले क्यालकुलेसन गर्न मिस्टेक गर्नुहुन्छ 1 प्लस तपाईँलाई क्यालकुलेसन गर्न मिस्टेक हुन्छ भने चाहिँ होइन यो भित्रको विस्तार यस यो गर्ने पहिला यो मैले 3 97 ले भाग गरेको यति आयो
अनि यसको माथि यसरी लेख्नु होला 360 भागा यसरी 20 लेख्नु होला अनि यहाँ एक लेख्नु होला बरु एक मिनट एक्स्ट्रा लागोस् क्या गलत नहोस् 1.0309 पावर कति भयो त एक अब तपाईँले त सबैसँग त साइन्टिफिक क्यालकुलेटर त छँदैछ पावर कति गरिदिनु पर्यो 18 गरिदिनु पर्यो कति आउँछ होला 1.729 एउटा टु मात्र लेख्नु चारवटासम्म लेख्दा हुन्छ यो भनेको 0.73022 यो भनेको कति हो त 0.2% ल यहाँ त मैले एक स्टेबिङ ल्याएन कन्फ्युजन छ कहीँ छैन होला कन्फ्युजन छ भन्नुहोस् त प्लिज छैन ल अब चार नम्बरको तपाईँले आफै पनि गर्न सक्नुहुन्छ के सोध्याएको छ हेर्नुहोस् त त्यहाँ एन्युअल पर्सेन्टेज कस्ट सोध्याएको छ होइन अनि डिस्क पेमेन्ट कहिले गर्छ अरे उसले पेमेन्ट कहिले गर्छ अरे खै बोल्या पेमेन्ट कहिले गर्छ पेमेन्ट 50 डेजमा गर्छ भने होइन अब त्यही राख्ने त हो नि एपिसी अघिको अब त्यही हो सेम एनुअल इएआर सोधेको यो सरी इफेक्टिभ एनुअल कस्ट सोधेको छैन अब त्यही अघिकै फर्मुला लगाउने एपिसीको एपिसीको फर्मुला के हो त एनुअल पर्सेन्टेज कस्टको पर्सेन्टेज डिस्काउन्ट डिभाइडेड 100 माइनस पर्सेन्टेज डिस्काउन्ट इन्टु यो डेज इन अ इयर डेज इन अ इयर भनेको ल 360 राखेँ मैले अनि अब यहाँ तपाईँले पेमेन्ट डेज कति हुनुभयो 50 माइनस डिस्काउन्ट डेज कति छ 10 डिस्काउन्ट कति चाहियो मैले सर्टकटमा गरेँ तपाईँले आफै गर्नुहुन्छ तल 3% अनि 100 - 3 इन्टु 360 अनि तल 40 हुने भयो कति हुन्छ होला यो 3 × 360 अनि 97 × 40 गर्दा यो तपाईँ के भयो त एपिसी आउँछ यो गरिदिनु पर्छ र गर्न सक्नुहुन्छ नि होइन पेमेन्ट डेजको ठाउँमा अघि 30 थियो भने अब कति दिनमा हेर्नुहोस् त यो कति ढिला गर्यो नि त यो मान्छेले पेमेन्ट पेमेन्ट ढिला गर्यो भने चाहिँ ढिला अब यहाँ कति राख्नु पर्यो त्यही भएर पेमेन्ट डेज राखेको के मैले यहाँ पेमेन्ट डेज राखेन भने जस्तै क्रेडिट पिरियड राख्नु भयो भने त गलत भयो नि त क्रेडिट पिरियड त 30 डेजको थियो उसले डिले गर्यो ढिला गर्यो जति ढिला गर्छ नि पेमेन्ट हेर्नुहोस् त जति ढिला पेमेन्ट हुन्छ नि त्यति अपर्च्युनिटी कस्ट कम हुन्छ क्या यहाँ हेर्नुहोस् न यहाँ ढिला छिटो गर्नुभयो भने तपाईँ के भयो त पैसा छिटो गयो नि त तपाईँबाट होइन ढिला गर्नुभयो भने अपर यो के हुन्छ घट्छ नत्र निकाल्नु होला विचार गरेर आउँछ त्यही घट्छ भागमा आउने कुरा जति कम बढी भयो त्यति घट्ने त हो नि होइन ल आजलाई यसको यति गरौँ ल तपाईँले एपिसी यो एपिसीवाला त्यो सर्टकट सर्टकट त्यो भेरी सर्ट क्वेसनमा सोधेको गर्न सक्नुहुन्छ सक्नुभयो भने ल 4-5 मिनट त ब्रेक गर्नुपर्छ 81 अहिले नजोइन हुने है ल 50 ल 5 पछि जोइन हुनुहोस् न है 5 मिनटपछि बोन्ड भ्यालुएसन हो जसलाई आउँछ राम्रो गर्दा नि हुन्छ अब त्यो पहिला छुटेकोहरू जोइन हुनुहोस् होइन पहिला अब त्यो अब उसमा इन्भेस्टमेन्टमा अब त्यो रिभाइज हुँदैन यहीँ भनिदिन्छु त्यो इन्भेस्टमेन्ट र यहाँ सेम हो दुइटैबाट आयो भने 27 मार्क्सको पनि आइदिन्छ एउटाबाट 15 एउटाबाट 12 मार्क्स